दर्शकवृंद नमस्कार। सर्वप्रथम म बड़ा दशैं 2077 को शुभ उपलक्ष्य में यहाँ को सुख शांति सुस्वास्थ्य दीर्घायु तथा उत्तर उत्तर प्रगति को निमित्त मंगलमय हार्दिक शुभकामना व्यक्त गर्दछु। माता दुर्गा भवानीले हामी सबैको सुख शांति र समृद्धि का निमित्त सदैव माता को अनुकंपा प्राप्त भइरहोस् भन्ने उनै आद्यशक्ति दुर्गा भवानी में प्रार्थना गर्दै आज म यहाँहरूलाई दुर्गा सप्तशती अंतर्गत दुर्गा कवच पाठ गरेर सुनाउँदछु। आदरणीय दर्शकवृन्द, हामी सबै नेपालीहरूको घर आँगनमा यतिखेर बडा दशैंले प्रवेश गरिसकेको छ र घर घरमा हामीले घट स्थापना गरेर दशैं भित्राइसकेका छौँ र आद्यशक्ति परम्बा दुर्गा माताको विशेष पूजा आराधना आरम्भ गरिसकेका छौँ र उहाँका विभिन्न धार्मिक ग्रन्थहरू श्री दुर्गा सप्तशती देवी भागवत कालिका पुराण लगायत ग्रन्थहरू द्वारा माता दुर्गा भवानीका स्तोत्र पाठ गर्ने क्रम पनि यतिखेर घर घरमा सुरु भइसकेको छ र यसै सन्दर्भमा म यहाँहरूलाई दुर्गा सप्तशती चण्डी अन्तर्गत दुर्गा कवच पाठ गर्न गइरहेको छु। अथ दुर्गा कवचम ओम अस्य श्री चण्डी कवचस्य ब्रह्मा ऋषि अनुष्टुप छन्द चामुण्डा देवता अङ्ग न्यासोक्त मातरो बीजम दिग्बन्ध देवतास्ततम श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठंग तेन जपे विनियोग। ओम चण्डिका देवीलाई नमस्कार छ। अष्टत्रिञ्जीवी मध्येका एक मार्कण्डेय मुनि कुनै समयमा ब्रह्माजीको दर्शन गर्ने इच्छा लिई ब्रह्मलोक गएका थिए। त्यसै अवसरमा एक दिन उनले ब्रह्माजीसित सोधे, प्रश्न गरे, पितामह, यो संसारमा मनुष्यहरूको सबै प्रकारले रक्षा गर्ने जो गुप्त तत्त्व छ अनि हजुरले कसैका अगाडि प्रकट गरी बक्सेको छैन, त्यस कुनै साधन मलाई बताइबक्सुस्। मृकण्ड ऋषिका पुत्र मार्कण्डेजीको यस्तो सुन्दर इच्छा सुनेर ब्रह्माजीबाट आज्ञा भयो, हे ब्राह्मण, यस्तो साधन ता भगवती दुर्गा देवीको कवच छ जसले सबै प्राणीहरूको उपकार गर्छ, जो अति गोप्य भएर रहेको छ। हे मामुनि, तिमी यसलाई सुन। ती देवीका जम्मा 9 नाम छन्। तीमध्ये पहिलो नाम शैलपुत्री, दोस्रो ब्रह्मचारिणी अनि तेस्रो नाम चन्द्रघण्टा र चौथो कुष्माण्डा हो। दुर्गाको 5 नाम स्कन्दमाता, 6 नाम कात्यायनी, 7 नाम कालरात्री, 8 नाम महागौरी,
कहिन्छिन्। यसैगरी सिद्धिदात्री भगवतीको नौ नाम हो। यी माथि भनिएका नौवटा नामलाई नव दुर्गा भनिन्छ। यी सबै नाम महात्मा वेद गर्भ भगवानबाट बताइएका हुन् भनी व्यासजी भन्नुहुन्छ। आगोले डढ्न लागेका बेलामा, रणभूमिमा शत्रुहरूले घेरिएका बेलामा, ठुला सङ्कटमा परेका बेलामा डरले आकुल भएर जो मनुष्य भगवतीको शरणमा जान्छन् तिनलाई कहिल्यै कुनै अशुभ हुँदैन। लडाइँका बखतमा, सङ्कटमा छँदा पनि ती मनुष्यमाथि कुनै विपत्ति म देख्दिनँ। तिनलाई शोक, दुःख, डर केही आइलाग्दैन। जसले भक्तिपूर्वक भगवतीको स्मरण गरेको छ निश्चय पनि तिनको अभ्युदय हुन जान्छ। पिता मले देवीको स्मरण गर्दै भन्नुभयो, देवेश्वरी जसले हजुरको चिन्तन गर्छ उसको निसन्देह रक्षा गरिबक्सन्छ। चामुण्डा देवी प्रेतमाथि आरूढ हुनुभएको छ, भैँसीमाथि बाराही, ऐरावत हात्तीमाथि इन्द्राणी देवी, वैष्णवी देवी गरुडमा सवार हुनुभएको छ, माहेश्वरी देवी साँढेमा चढ्नुभएको छ, कौमारी देवी मुजुरमाथि हुनुहुन्छ, अनि कमलका आसनमा बसेर विष्णुकी प्रिया लक्ष्मीले हातमा कमल पुष्प लिनुभएको छ, ब्राह्मी देवी हाँसमाथि सवार हुनुहुन्छ अनि सम्पूर्ण आभूषणहरूले विभूषित हुनुभएको छ। यस प्रकारले यी सबै माताहरू सबै प्रकारका योग शक्तिहरूले सम्पन्न छन्। यी बाहेक अरू पनि धेरै देवीहरू छन् जो धेरै प्रकारका आभूषण र रत्नहरूद्वारा सुशोभित छन्। यी सबै देवीहरू असुरदेखि क्रोधले आकुल भएर भक्तका हितका निम्ति रथमा चढेका छन्। अनि शङ्ख, चक्र, गदा, शक्ति, हलो र मुसल जस्ता हतियारहरू लिएका देखिन्छन्। अरू पनि हतियार, खेटक, तमोर, फर्सा, पास, कुन्त, त्रिशूल र साङ्ग धनु जस्ता उत्तम आयुध लिएका छन्। दैत्यहरूका देहलाई नाश गर्न, भक्तहरूलाई अभय दिन अनि देवताहरूको कल्याण गर्नका निम्ति यस्ता हतियार धारण गरिएका हुन्। ठुलो बल र ठुलो उत्साह भएकी ठुला ठुला भयलाई विनाश गर्ने ठुलो भयदायी र महाडरलाग्दा पराक्रम भएकी देवी तपाईँमा मेरो नमस्कार छ। दुःखमा दर्शन दिई शत्रुहरूलाई भय बढाउने देवीले मेरा पूर्व दिशामा ऐन्द्री भएर आग्नेयमा आग्नेय भएर रक्षा गरून्। दक्षिण दिशामा बाराही, नैऋत्यमा खड्गधारिणी, पश्चिममा वारुणी र वायव्य दिशामा मृगवाहिनी देवी भएर मेरो रक्षा गरून्। उत्तर दिशामा कौमारीले, ईशानमा सुलधारिणीले, ऊर्ध्व दिशामा ब्राह्मणीले र अधो दिशामा वैष्णवी देवीले मेरो रक्षा गरून्। सबलाई वाहन बनाएकी चामुण्डा देवीले मेरो दसैँ दिशामा रक्षा गरून्। अनि मेरा अगाडि जया देवी र मेरा पछाडि विजय देवीले रक्षा गरून्। मेरा देब्रेतिर अजिता देवी अनि दाहिनेतिर अपराजिता देवी रहेर मेरो रक्षा गरून्। शिखामा उद्यो तिनी देवीले अनि सबै व्यवस्था मिलाउने उमा देवीले मेरो शिरको रक्षा गरून्। मेरो निधारमा मालाधारी देवीले, आँखी भुइँमा यशस्विनी देवीले, आँखी भुइँका माझमा त्रिनेत्रा देवीले,
नाकमा यमघण्टा देवीली, दुई आँखाका माझमा साङ्खिनी देवीली, दुई कानमा द्वारवासिनी देवीली, कपोलमा कालिका देवीली र कानका फेदमा शङ्करी देवीले मेरो रक्षा गरून्। नासिकामा सुगन्धा देवीले, माथला ओठमा चर्चिका देवीले, तल्ला ओठमा अमृतकला देवीले र जिब्रामा सरस्वती देवीले रक्षा गरून्। मेरा दाँतहरूमा कौमारी देवीले, घाँटीका माझमा चण्डिका देवीले, चित्रघण्टा देवीले घण्टीका अर्थात् रुद्र घण्टीको र महामाया देवीले तालुको रक्षा गरून्। कामाक्षी देवीले मेरा चिउडामा, सर्वमङ्गला देवीले मेरा बाढीमा, भद्रकाली देवीले मेरा घुममा र धनुर्धरी देवीले मेरा पृष्ठभागमा रक्षा गरून्। मेरा घाँटीका बाहिरी भागमा नीलग्रीवा देवीले, मेरा सबै नसाहरूमा नलकुबरी देवीले, मेरो दुवै काँधमा साङ्खिनी देवीले र मेरा दुवै बाहुमा वज्रधारिणी देवीले रक्षा गरून्। मेरा दुई हातको दण्डिनी देवीले, औँलाहरूको अम्बिका देवीले, नङहरूको शुलेश्वरी देवीले र कोखाको नलेश्वरी देवीले रक्षा गरून्। मेरा दुई स्तनमा महादेवीले, मनमा शोक विनाशिनी देवीले, हृदयमा ललिता देवीले, पेटमा सुलधारिणी देवीले रक्षा गरून्। मेरा नाभिमा कामिनी देवीले, गुह्य भागमा गुह्यश्वरी देवीले, लिङ्गमा पुतना र कामिका देवीले र गुद्वारमा महिष बाहिनी देवीले रक्षा गरून्। भगवती देवीले कम्मरको, विन्ध्यवासिनी देवीले घुँडाको र सम्पूर्ण इच्छालाई पूर्ण गराइदिने महाबला देवीले तिग्राको रक्षा गरून्। दुवै गोडाका गोली गाँठाको नारसिंह देवीले, तैजसी देवीले दुवै गोडाका पिछाडिको भागको, श्रीदेवीले दुवै गोडाको औँलाहरूको र तलवासिनी देवीले दुवै गोडाका पैतालाको रक्षा गरून्। दाराले गर्दा डरलाग्दी देखिने दंष्ट्रा कराली देवीले नङहरूको, उर्दकेशिनी देवीले केशको रौँका छिद्रहरूमा, कौबेरी देवीले र छालामा बागेश्वरी देवीले मेरो रक्षा गरून्। मेरा शरीरमा भएको रगत, मासी, बोसो, मासु, हाड, मेधाको पार्वती देवीले, आन्द्राको कालरात्री देवीले र पित्तको मुकुटेश्वरी देवीले रक्षा गरून्। पद्मावती देवीले मेरा हृदय कमलमा, चुनामणि देवीले कफमा, ज्वालामुखी देवीले नङका तेजमा र मेरा सबै जोर्नीहरूमा अभेद्या नामकी देवीले रक्षा गरून्। ब्रह्माणी देवीले मेरा ब्रियको रक्षा गरून्। छत्रेश्वरी देवीले छायाको अनि धर्मधारिणी देवीले मेरा अहङ्कार, मन र बुद्धिको रक्षा गरून्। कल्याण रूप शोभाले युक्त भएकी, हातमा वज्र धारण गरिएकी वज्रहस्ता देवीले मेरा पाँच वायु, प्राण, अपान, समान, ब्यान, उदान र समानको रक्षा गरून्। रस, रूप, गन्ध, शब्द र स्पर्श यी विषयहरूको अनुभव गरेका बखतमा योगिनी देवीले मेरो रक्षा गरून्। मेरा सत्व, रज र तम यी तीन गुणलाई नारायणी देवीले सधैँ रक्षा गरून्। बाराईले मेरा आयुको, वैष्णवीले मेरा धर्मको र हातमा चक्र लिएकी चक्रधारिणीले मेरा यश, कृति, लक्ष्मी, धन र विद्याको रक्षा गरून्। इन्द्राणी देवीले मेरा गोत्रको,
चण्डिका देवीले मेरा पशुहरूको रक्षा गरून्, महालक्ष्मीले मेरा पुत्रहरूको रक्षा गरून्, अनि भैरवी देवीले मेरी पत्नीको रक्षा गरून्। सुपथा नाम गरिएकी देवीले मेरा पथ कार्यपथको र क्षेमकरी देवीले मेरा मार्ग जीवन बाटो र हिँड्न पर्ने बाटोको रक्षा गरून्। राजद्वारमा महालक्ष्मीले अनि सबैतिर व्याप्त रहेको विजय देवीले सबैतिर मेरो रक्षा गरून्। हे देवी, जुन स्थान कवचमा भनिएका छैनन् र ती रक्षाले रहिछन्, ती स्थानहरूमा तपाईँद्वारा रक्षा होस्, जो स्वयं जयन्ती अर्थात् विजयशालिनी र पाप नाशिनी हुनुहुन्छ। कसैले आफ्नो शुभ चाहन्छ भने देवीका कवच बिना एक पाइलो पनि नहिँडोस्। कवचले सहित भएर जो जहाँ जान्छ त्यहाँ त्यहाँ उसलाई धन प्राप्ति, सबै इच्छा सिद्धि र विजय प्राप्ति पनि हुन्छ। उसले जुन जुन अभिष्ट वस्तुको इच्छा गर्छ त्यति अवश्य पाउनेछ। त्यो पुरुषले भूतलमा परम ऐश्वर्य प्राप्त गर्छ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ, युद्धमा उसको हार हुँदैन। कवचद्वारा ढाकिएको मनुष्य तिनै लोकमा पूज्यमान हुन्छ। देवीको यो कवच जो छ देवताहरूलाई पनि दुर्लभ छ। जसले तिनै सन्ध्यामा श्रद्धाले नित्य यो पाठ गर्छ उसलाई दैवी कला प्राप्त हुन्छ, अनि ऊ तिनै लोकमा कहिल्यै पराजित हुँदैन। ऊ अपमृत्यु रहित भएर 100 वर्षभन्दा बढी बाँच्दछ। लुतु, शीतला, दादुरा, कुष्ठ आदि उसका व्याधिहरू नाश हुन्छन्। स्थावर, जङ्गम आदि विष, नक्कली विष यी सबै हट्नेछन्। जाली, जादु, टुना आदि विष र संसारका मारण, मोहन, उच्चाटन, वशीकरण जति छन् देवीको कवच धारण गर्नेलाई लाग्दैनन्। पृथ्वीमा हिँड्ने, आकाशमा उड्ने, जलमा बस्ने र उपदेशले सिद्ध हुने देवता अनि आफ्ना जन्मका साथ प्रकट हुने देवता, कुल देवता, कण्ठ माला आदि डाकिनी, साकिनी, पृथ्वीमा हिँड्ने, आकाशमा उड्ने डरलाग्दा र महाबली डाकिनीहरू, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षसहरू, ब्रह्मराक्षस, बेताल, कुष्माण्ड, भैरवादी अनिष्टकारक देवताहरू जो छन् हृदयमा कवच धारण गर्नेलाई देख्दैमा नाश हुनेछन्। राजाबाट मानव उन्नति हुन्छ। यो कवचधारी मनुष्यका तेजको वृद्धि गराउने र उत्तम छ। आफ्ना कीर्तिले भूषित भएर पृथ्वी लोकमा यस बढ्नेछ। पहिले कवच पढेर चण्डी पाठ गर्ने मनुष्यलाई पर्वत, वन, जङ्गल आदि सहित जबसम्म भूमण्डल रहन्छ तबसम्म शाखा सन्तान, छोराछोरी, नाति पनातीहरू यस पृथ्वीमा रहनेछन्। देहको अन्त्य भएपछि महामाया भगवतीका वरप्रसादले देवताहरूले पनि पाइ नसक्नु दुर्लभ स्थान त्यो पुरुषले प्राप्त गर्नेछ। उसले सुन्दर दिव्य रूप धारण गरेर कल्याण रूप शिवजीका साथमा आनन्द प्राप्त गर्नेछ।
दुर्गा देवी को कवच समाप्त भयो। आदरणीय दर्शकवृन्द, दुर्गा कवच मा बताइएका र यसको दुर्गा कवचको ससुर पाठ गरिसकिएको छ र यसरी नै आगामी दिनहरूमा पनि दुर्गा सप्तशतीका अन्य प्रसङ्गहरू लिएर म यहाँहरूसम्म सामु आउने नै छु र यहाँहरूले सुनेर र यस भिडियोलाई हेरेर अवश्य पनि लाभ लिनुहुनेछ र माता दुर्गा भवानीमा भक्ति, उहाँको चरणमा भक्ति वृद्धिका निमित्त प्रीति, भगवती चरणमा प्रीति कायम गर्नका निमित्त अवश्य पनि यसबाट यहाँहरूलाई केही न केही सहयोग पुग्नेछ भन्ने आशा गर्दै आजलाई यतिमै म बिदा चाहन्छु र यस भिडियोलाई हेरेर यदि कोही दर्शकवृन्द नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी आदरणीय दर्शकवृन्द, जसले मेरा भिडियोहरू हेर्दै आउनुभएको छ, उहाँहरूले यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुने नै छ भन्दै हवस् त दर्शकवृन्द, आजलाई यहीँ बिदा चाहन्छु। नमस्ते।